दिन रात घाममा तताएर अहिले सम्म के हो तिम्रो म्यानेजमेन्ट सही हो एक घण्टा दुई घण्टा तीन घण्टा हो यार यत्रो जना अफिसर घाम थापेर बसिरहेछ कहाँ कहाँबाट भाग्न खाइकन आएको छ नगर सिधै कुरा यत्रो बेर घाममा तता लाइन बसेर यसरी पछाडि फर्काएको छ यत्रो जनाको बिजोक भएन आँखाभरि आँसी नै बस्ने भयो यत्रो म्यानेजमेन्टहरूले बोल्ने कुरा छ यो अहिलेसम्म मेरो यो जीवनको इतिहासमा मैले ब्रिटेनलाई फेस टु फेस देखेको छैन यो इभेन्टलाई म अब ग्र्याब गर्नको लागि कमलादीतर्फ लाग्दैछु ल अब शुभ कार्यमा ढिला किन लागौँ हामी कमलादी खोले खोला तिर तिर चौतारी र बिरे बिर मनमा चौपिर पिरे भनौँ कसलाई होइन विपुल छेत्री दाई आज त फ्यामिली सेलिब्रेटी नै सेलिब्रेटी तपाईँलाई म यहाँबाट इन्ट्रान्सको डोर तर्फ लान्छु है त त्यहाँनिर के कस्तो रहेछ सिनारी सबै कुरा देखाउने रहेछु पार्किङ हेर्न सक्नुहुन्छ पार्किङले नै वाइल्ड भरिएको छ नेपाली युथ केबले चाहिँ अर्गनाइज गरेको यो सबै कुरा अब बिस्तारै रायसम्म जिमाउँदै हुन्छ जस्तो लाग्यो त्यही भएर एकदमै पुलिसहरू पनि आइरहेको छ टिकट पनि लिनुपर्ने हुन्छ टिकट पनि लिएको छैन यो लाइन बस्नको लागि फ्यामिलीहरू लाइन बसेर जानुपर्ने भयो तर एकदम सिट प्याकम प्याक छ अरे उभिने ठाउँ पनि छैन प्रधानमन्त्री जी आउनु भएको रहेछ अनि हामीले त कहाँ ठाउँ पाउनु त अनि यत्तिकै लाइन रहेछ है यहाँदेखि यस्तो सरर र एक राउन्ड हान्नु पर्ने रहेछ भित्र पनि छिर्न पाउने मैले खासै दिने चान्सेस देखिन यो लाइन हेर न लाइन यहाँनिर यहाँको त मेरो त मनै मर यार त्यत्रो लाइन देखेर 5 बजे नै आउनु पर्ने रहेछ बिहानको मारा मार्छ हौ घोचा घोच्छ पुरै बिहान हामीहरू लाइन चाहिँ लास सकिदिनु जस्तो छ आज 1.5-2 घन्टा त अझै लाग्छ राई समालहरू चाहिँ आइसक्नु भएको छ लाइन देख्न सक्नुहुन्छ है अति वाइल्ड छ क्रेजी छ लाइन चाहिँ कतिखेर पालो आउँछ हेरौँ कुर्दै बसौँ छिराउने कुरा छ है घाममा लास्ट तातिरहेछ हामी लास्ट घाम छ घाम पनि टलक्क टल्किरहेछ 12-1 बजे घाममा हामीलाई टल्किँदा टल्किँदा पनि छिर्ने पाएको एकचोटिमा 50 जना मात्रै छिराउँछ खै त 50 जनामा पालो आउँछ कि आउँदैन यस्तो बिजो गरिराखेको छ यो तातो घाममा आम्मा हेर न यहाँनिर द्याट कहिले छिराउँछ यत्रो जनताहरूलाई अघिदेखि बसे घाम तापेर अब बदमको कमी छ बदम भयो भने त सही हुन्थ्यो टुटी खेल्न गएको अब सबैजना अडाउँछ होला यो जतिको ताइन तुइको यार कहिले छिर्ने छिर्ने यार त्यतिकै त खालै थिएँ अब झन् तोरीको तेल लाएरहरू हेर त यहाँ तेल लाइसेन्स दिँदा फेरि पनि बसेको थिइनँ यार आम्मा कत्रो लाइन आयो अमेरिका पठाउँछु भन्ने मेन त अरू लाइन बसा जस्तै भइरहेको छ अहिले होइन साइग्रेस धरि आइसकेको छ भन्दै गीत बजाउने होला अब हेर फ्यामिली हेर न छिर्नै भएको छैन ल बिजोक मा जिन्दगी भएको छैन अरे त बिल्ला हेरे कसले म्यानेज गरेको अरे कुन कलेज रे फिनिक्स यस्तो बिजोक छ नि फ्यामिली आम्मा म सोचेको थिइनँ अरे यस्तो हुन्छ भनेर यहाँ आएर द्याट अहिलेदेखि यहाँ आएर बसेको त 2.5-3 घन्टा भइसक्यो यस्तो तातो घाममा बसेको यस्तो बिजक भयो लास्ट बिजक भयो बिच हरि बिजक भयो फ्यामिलीहरू केपी ओली सर अनलाइन भएको रहेछ त्यही भएर हल्का टाइट भइरहेछ अवस्था अब अहिले अब सिटमा ठाउँ छैन र अब घर जा भनेर अब यत्रोजनाहरूको बिजोक भएन काठमाडौँ युथ कन्क्लिप के गरेको यहाँ यस्तो म्यानेजमेन्ट बिनाको प्रोग्राम किन गर्नु त यत्रोजना अफिसर घाम थापेर बसिरहेछ कहाँ कहाँबाट भाग खाइकन आएको छ तरिका हुन्छ नि यदि अर्गनाइज गर्नु नसक्ने भयो हाम्रो जिम्मा थियो कि हामी चुडी खेल्न गर्छौँ बरु होइन चुडी खेल्न त्यत्रो स्पेस छ बरु सरकारी जग्गा हो योहरू केही प्राइभेटमा आउनु सक्दैन भने गर्नु होइन प्रधानले भनेको 100% हो सर भन्यो अनि सर केपी ओली आउँछ सबजना बालन बालन भनेर कराउनु बालन
गरे केटाहरूले यस्तो पो हुनुपर्छ त, विद्यार्थी सँगै गर्छ, अब चाहिँ गर्छ आफ्नै युवा केटाले गर्छ, बरु छिर्न बरु नछिर्ने तर बालेन भने बालेन हो। पोस्ट म्यानेजमेन्ट त जिन्दगीमा कसैको देखेन रे, कुन कलेजले अर्गनाइज गरेको मलाई थाहा छैन, यो त देखाउनै पर्छ, दिनरात घाममा तताएर अहिलेसम्म के हो तिमीहरूको म्यानेजमेन्ट? सही हो, एक घन्टा दुई घन्टा तिन घन्टा हो यार, यत्रो लाइन बसेर यसरी पछाडि फर्काएको छ, यत्रो जनाको बिजोग भएन, आँखाभरि आँसिने बस्ने पऱ्यो यहाँ, यत्रो म्यानेजमेन्टहरूले बोल्ने कुरा छ, यो यस्तो पनि म्यानेजमेन्ट हुन्छ? यो एकदम वर्स्ट म्यानेजमेन्ट हो, अहिलेसम्मको यस्तो प्रोग्राम अहिलेसम्म देखेको पनि देख्नु पनि नपरोस्, यो सब कुरा देखाउँछु, यो सब कुन कुन कलेजले गरेको यो सब कुरा देखाउँछु, म सब कुरा देखाएर यो सब कुरा अर्को पालिदेखि गर्नुभन्दा अगाडि सब कुरा एकदम बुझेर गर्नु क्या, यस्तो पनि म्यानेजमेन्ट हुन्छ? यो ताइनो दुईको म्यानेजमेन्ट कुन कुन बोर्डहरू आएको छ, सबै म्यानेजर खतम, यत्रो स्टुडेन्टहरूको बिजो गरे यार बिचर यार, जिन्दगीमा अहिलेसम्म देखाएको थिएन, यो म्यानेजमेन्टै वर्स्ट रहेछ क्या अहिलेसम्मको गिद्दी म्यानेजमेन्ट, हेर न यहाँ बिजोग यत्रो बिचरा घाममा तता तता अगाडि नै कि टिकट छैन भनेर पठाउनु पर्छ, अहिले अहिले लास्ट आवर भएर तिमीहरू घर जा भन्न पाउँछ, कहाँको नियम हो यो? बहिनीहरू बिजोग भयो कि भएन आफै भन त, कस्तो बिजोग भयो यस्तो? ल अब भन न, नगर नगर सिधै कुरा, यत्रो बेर घाममा तता टिकट दिनु हो, 1500 हलमा जति अटाउँछ त्यसले टिकट दिनु हो, हामीले किन दिएको त, किन दिएको? ओ ओ सर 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 पुलिस भनेर सबले पुलिस पावर लगाएको छ सबलाई, थ्याङ्क यू सुधीर, मास्टर सुधीर सर, ठिक छ यार, यार यस्तो तिमी तिमी पनि केवाइसी केवाइसी भएर केवाइसीले जे भयो जस्तो भयो भने होइन, तर लास्ट वर्स्ट म्यानेजमेन्ट लाग्यो यार मलाई, यार आफ आफ्नो केटाहरू छ तर मैले आफ्नो केटाहरू भनेर राम्रो पनि भन्नु हुँदैन, जे हो त्यही भन्नु अब केही बेर पछि अब हामीलाई यहाँ छिराउने भनेर बिस्तारै फेरि म्यानेजमेन्ट गरिरहेको छ है, स्टुडेन्टको प्रोग्राममा स्टुडेन्ट, तर यहाँ लास्टै कस्तो लाज मर्दो है, अझै फेरि ठुल्ठुलो डिएसपी साहबहरू एसपी साहबहरू मिलेर होइन सब विद्यार्थीहरूलाई ढेकालिरहेको आज, फेरि यत्रो रेस्पेक्ट भन्ने कुरा यहीँबाट त घुमाउँछ नि होइन, ल 9 बजे न अनि 9 बजेदेखि कति बज्छ यहाँ, र नि 1:30 भइसक्यो, 1:30 बजे 9 बजे आएको 1:30 बजे छिरेको, राम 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 पुरै सर र हाम्रो पुलिस दाई दिदीहरू बसेको छ होइन, पुरै घेरेर भित्र जानै दिएको छैन, हेर बिजोग भएको अनुहारहरू हेर यहाँ सर र यहाँनिर क्रस कसैले गर्न पाउँदैन भनेर ल पठाइदिएछ सबलाई उता वारी, पानी नखाइकन यत्रो बसिरहेको छु म अहिलेसम्म सिरा छैन यार, एक थोपा पानी पनि हेर न बिचरा, त्यो राष्ट्रिय स्तर यत्रो प्रधानमन्त्री आएको छ, एक थोपा पानी धरी व्यवस्था गरेको छैन, जति भन्नु त्यति कम छ, छिराउँछ कि भनेर आश गरिरहेको छु, म होप्छु राम्रो हुन्छ भनेर आश गरौँ, अब अहिलेसम्म चाहिँ नराम्रो नराम्रो छ, बिचरा अङ्कल पनि बिहानदेखि बसेको 11 बजेसम्म स्वयंसेवक कोही यस्तो हुन्छ अधिकार यार, चाउचाउ खाँदैछ ढोकामा बसेर यार, त मेहनत लेछौ यिनीहरू है, यो या राम्रो स्वाभाविक नभएको कस्तो, यिनीहरूलाई सबै कुरा सिकाउनु पर्ने है हामीले, है 2:30 बजे भयो यस्तो छ हालत, यस्तो हरि बिचोक हेर त यो बहिनी बिचरा तातो घाममा आउँदैछु, अनकाउन्टेबल दिनु भनेको निस्केर जानु, अब हाम्रो पाल आउनु सक्छ टाइम 40 अब हाम्रो छिमे टाइम हुन लाग्यो 44 मिनट्स बाँकी छ रे, दुई मिनट भित्र चाहिँ यस्तो रहेछ, एसी रहेछ भित्र त एसी रहेछ है, बाहिर त काम मारिदिनु भयो फ्यामिली हेरेर बल्ल बल्ल छिरेको होइन, त
टाइम लिएर चाहिँ हामी यहाँनिर अगाडि बसिसकेको छौँ होइन। बिस्तारै हामी भिटेनको कन्सर्ट चाहिँ बवाल पारा हेर्छौँ। अहिलेसम्म भिटेनसँग आम्ने सामना भएको छैन होइन। बल्ल बल्ल राम्रो ठाउँ पायो, एकदमै झगडा गरेर पुलिससँग जेसुकै जे जस्तो गरेर भए पनि बल्ल बल्ल हामी यहाँ कनि कनि छिरिसकेको छौँ। अनि यहाँ हामी स्टेजकै अगाडि छौँ होइन। यहाँ पछाडि देख्न सक्नुहुन्छ वाइल्ड छ है, क्रेजिनेस पनि, केटाहरू पनि हात हल्लाइरहेको छ। अनि अब एकदम दामी हुन्छ, अब दामी हुनेवाला छ। अब हाम्रो भिटेनको कन्सर्ट हेरेको छ। यो ग्याप 12 कदम मात्रै होला, तर यहाँदेखि यो ठाउँ पुग्नलाई 14 वर्ष लाग्यो यार। निर्माण भित्र Hello everyone. Well, so happy to see you. Airport na matra hai na youth. Hami sanga pani youth huncha. Ra sadhai yesari herna pau. भेटेर खुसी लाग्यो, खुसी लाग्यो। ल
क्या फैमिली अब हम यहाँ का इवेंट भी सकिसकेको छ। सुरुमा चाहिँ छिर्न नपाएर है 2.5 घंटा चाहिँ घाम में ततेर हल्का गिद्दी भयो। पछि पछि चाहिँ सबै सोहरू हेर्न पाए, नजिकको सिट गरेर पछि आफैले गरेर रिजर्भ गरेर पनि हेर्न पाए। ओभरअल अब ठिकै सुरुमा चाहिँ गिद्दी नै भयो सबैजनाको लागि, कतिजना बिचरा फर्किनु भयो। पछि आएर अब बस्दा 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 वाक्क दिक्क भएपछि अनि बिस्तारै फेरि टर्न पायो। अब सबै कुरा राम्रो भइसकेको छ, जस्तो भए पनि अब ब्लग राम्रोसँग हेरिदिनु भएको छ। थ्याङ्क यू सो मच फ्यामिली फर 11 सपोर्ट। हजुरको साथ सपोर्ट आस्था दाय माया मन्दले गर्दा यहाँसम्म आइपुगेको छु। आगामी दिन हजुरको साथ सपोर्ट आजको ब्लग हामी यहीँ गर्ने पनि छ। हजुरको दिन शुभमय रहोस्। जय माता दी।